तेरह अंतर्राष्ट्रीय मानवाधिकार दिवस को उपलक्ष्य में दीप प्रज्वलन कार्यक्रम दीप विजय पूजन दीप प्रज्वलन कार्यक्रम राखेका छौं। कम्तीमा यो एउटा स्मरण होस् आज यस्तो दिवस हो। यो नेपाल मानव अधिकार संगठन संस्था पुरानो भए पनि बीचबीचमा छ भन्ने कुराहरुलाई थाहा होस् छ भन्ने पनि थाहा होस् र एउटा सन्देश जाओस् मानव अधिकारको हिसाबले मानव अधिकार छ यसमा आवाज उठाउने पनि मान्छे हुनुहुन्छ भन्ने खालको र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत गर्दै हाम्रो केही सर हुनुहुन्छ त्यसै दिपक दाजु छ निरजी हाम्रो साविताजु लगायत जति पनि हुनुहुन्छ सबैलाई यो कार्यक्रममा स्वागत गर्दै अब दुई शब्द म दुईजनालाई मात्र बोल्न लाउँछु धेरैजना बोलेर पनि अब सुन्ने छैन मान्छे अनि मैले अब यो कुरा राखिदिनको लागि आजको तिर विशेषको बारेमा कुरा राखिदिनको लागि म दिपक दाईलाई अनुरोध गर्छु। आदरणीय मानव अधिकार कर्मी साथीहरू आजको दिन भनेको यो 10 दिसम्बर 1948 संयुक्त राष्ट्र संघले मानव अधिकारको चाहिँ घोषणापत्र जारी भएको दिन हो। जुन मानव अधिकारको सम्बन्धमा एउटा महत्त्वपूर्ण दस्तावेज र पहिलो दस्तावेजको रूपमा यसलाई लिइन्छ र यो संसारभरि शाश्वत र अभिवाद्य छ र संसारभरिको सबै मुलुकले यसलाई मानिआएका छन् र यसैको आधारमा संसारभरि मानव अधिकारको सम्पूर्ण कानुनहरू राष्ट्रिय कानुनहरू र अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ सिर्जना भइरहेको देखिन्छ। तसर्थ यसले चाहिँ 10 दिसम्बर 1948 आज 73 वर्ष भइसक्यो मानव अधिकारको घोषणा भएको र त्यो त्यसै अनुसार हाम्रो देशमा पनि संविधानहरू बन्यो र त्यसै अनुसारका कानुनहरू पनि निर्माण भयो। तथापि आज पनि हामी कहाँ मानव अधिकारको सम्बन्धमा स्थिति चिन्ताजनक छ कहाँनिर लाग्दो स्थिति छ र यसको मूलभूत कारण चाहिँ के देखिन्छ भन्दाको अवस्थामा कि जनता सजग नहुनु एउटा कारण छ भनेदेखि अर्कोतर्फ के छ भनेदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन मात्रै बनाएर हुँदैन यसलाई प्रयोग गर्ने व्यक्ति जुन हुन्छ त्यो सक्षम हुनुपर्ने अवस्था यस्तै देखिन्छ र हामी कहाँ के देखिन्छ भनेदेखि यसलाई प्रयोग गर्ने व्यक्तिहरू सक्षम नभएका कारणले देखिन्छ भनेदेखि अर्कोतर्फ उपचार दिने न्यायपालिका अहिलेको अवस्थामा के देखिन्छ भनेदेखि हामी कहाँ एउटा सक्षम र स्वच्छ हुन नसकेको अवस्थामा अहिले आन्दोलनै देखिन्छ। त्यस कारण जो मानव अधिकार घोषणा भएको 73 वर्ष पश्चात पनि हामीले मानव अधिकारको घोषणा पत्रका अवस्थाहरू लागू गर्नुपर्ने चाहियो भनेर हामीले माग गर्नुपर्ने अवस्था यति छ। त्यस कारण आजको दिनमा हामीले एउटा सक्षम स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको लागि सबैले आवाज उठाउनुपर्ने सबै लाग्नुपर्ने अवस्था छ र यसको लागि हामीले लागेको अवस्थामा मात्रै मानव अधिकारको जुन उद्देश्य छ लक्ष्य छ परिपूर्ति पुरा हुनेछ भन्ने लाग्छ। धन्यवाद। र पक्कै पनि यो अब हामीले यसलाई निरन्तरता दिने नै छौँ र आजको दिन धेरै कुराहरू हामी सम्झिन्छौँ। कमसेकम यो बिरगन्जको घन्टाघरमा उभिएर आज मेनबत्ती बालेर दीप प्रज्वलन गरेर कमसेकम आजको दिनलाई हामी स्मरण गरिरहेका छौँ र यो एक किसिमको सन्देश जाने हो। हामीले सबै कुरा हल्ला गरेर धेरै जमात खडा गरेर मात्र हुँदैन सिम्बोलिक रूपमा पनि केही कामहरू हामी गर्न सक्छौँ यो पुर्याउन सक्छौँ र त्यही हाम्रो उद्देश्य पनि हो। र अब यसमा विशेष कुराहरू राख्नुमा केही कुराहरू राखिदिनुको लागि म आदरणीय केसी लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शिवनाथ यादवजी। यसपटक मानव अधिकार अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा मूल नारा नै सबै मानव सबै समान भन्ने निर्धारित गरिएको छ। मानव अधिकार अघि अधिवक्ता दीपकराज भण्डारीज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। आजभन्दा 73 वर्ष अगाडि मानव अधिकारको जुन विश्वव्यापी घोषणापत्र संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गर्यो त्यसपछिका 73 वर्षसम्ममा हामी अझै पनि मान्छेको अधिकारको रक्षाको विषयलाई बडो संवेदनशील हिसाबले उठाउँदै आइरहेका छौँ। बडो चिन्तापूर्ण अवस्थामा हामी हाम्रो यो अवस्था मान्छेका अधिकारहरू सुनिश्चित नभएको अवस्थाका बारेमा अझै पनि हामी एक खालको लडाइँ लडिरहेका छौँ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसकै अवसर पारेर नेपालको राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्र प्रमुख समक्ष एउटा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनको सार के छ भने नेपालमा मानवाधिकारको अवस्था अझै पनि चिन्ताजनक छ। हामी धेरै लामो कालखण्डमा राजनीतिक लडाइँहरू लडेर प्राप्त गरेको शासन व्यवस्था जो जनताका प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले शासन गरिरहेको अवस्थामा पनि हाम्रो मानवाधिकारको अवस्था अत्यन्तै चिन्ताजनक अवस्थामा रहेको छ। मान्छेको
डिग्निटी डिग्निफाइड लाइफ जो हो स्वाभिमानपूर्ण बाँच्न पाउने जुन अधिकार हो त्यो अधिकारमा अझै पनि काला बादलहरू मण्डारिरहेका छन्। अघि दीपक सरले न्यायपालिकाको स्मरण गर्नुभयो, नेपालको न्यायपालिकाभित्र अहिले जे जस्ता अभ्यासहरू देखिएका छन् त्यहाँ कतिपय अवस्थामा मान्छेको आधारभूत जो फन्डामेन्टल राइट हो त्यसलाई त्यो अधिकारलाई उपभोग गर्ने वातावरण पनि अदालतमा बन्देज रहेको अवस्था पनि हामीले देख्न पायौँ। बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत सुनवाई हुन छोडे, न्यायाधीशहरूले सुनवाई गर्न छोडे, नागरिकको करबाट राज्य कोषमा दाखिला भएको रकमबाट सेवा सुविधा लिएर जागिर खाइरहेका श्रीमानहरूले त्यसको त्यो उनीहरूको जुन टिओआर हो त्योभन्दा विपरीत गएर हडताल गर्ने आन्दोलन गर्ने कामहरू पनि हामीले देख्न पायौँ। यी सबै कुराहरूले गर्दाखेरि हाम्रो निष्पक्ष न्याय प्राप्त गर्ने जुन खालको वातावरण हो त्यो वातावरण नै अहिले धुमिल देखिएको छ। त्यसको प्रभाव हामी मानवाधिकारका जे विश्वव्यापी जुन खालको घोषणा छ र जुन अभिवाद्य छ त्यो विभाजन गर्न नसकिने खालका छन्। मान्छेका त्यो स्वाभिमानीपूर्ण ढङ्गले जीवनयापन गर्ने र व्यतीत गर्ने जे प्रोभिजनहरू राज्यले राष्ट्रले र अन्तर्राष्ट्रले बनाएको छ त्यसलाई उपभोग गर्ने एउटा राम्रो खालको वातावरण बनिरहेको छैन। सायद यो नेपालको मात्रै सन्दर्भ होइन होला, अन्तर्राष्ट्रिय सन्दर्भ पनि यस्तै भएको हुनाले सबै मानव सबै सम्मान भन्ने खालको एक खालको यो वर्षको अन्तर्राष्ट्रिय विश्व मानवाधिकार दिवसको थिम जो निर्धारण गरिएको छ त्यसले गर्दाखेरि पनि संसारमा मान्छेले मान्छेलाई गर्ने शोषणको एक खालको दौर अहिले पनि जारी रहिरहेको छ। मान्छेले मान्छेलाई मान्छेका रूपमा व्यवहार नगर्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्न जरुरी छ। त्यसको अन्त्यका लागि पनि मानवाधिकार दिवसलाई उपभोग गर्ने कुरामा हामीले ध्यान दिन जरुरी छ। यो आजभन्दा 73 वर्ष अगाडि मानवाधिकारको विश्वव्यापी घोषणा भइरहँदा त्योभन्दा अगाडिको पृष्ठभूमिलाई हेर्ने हो भने मान्छेले प्राप्त गरेको यो महत्त्वपूर्ण जीवन यत्तिकै समाप्त भइरहेका थिए युद्धका नाममा। तपाईँको प्रथम विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, अनेकौँ मान्छेले ज्यान गुमाउनु पर्यो, अझ त्यसमा महिला तथा बालबालिकाको अवस्था अत्यन्तै कहाली लाग्दो भयो। युद्धको विभीषिकाबाट मान्छेले जब मान्छेको जीवनको सन्दर्भमा बुझ्यो अब यो मान्छेको जीवनलाई रक्षा गर्नुपर्छ, रक्षा गर्नका निम्ति संसार एक हुनुपर्छ र संसारले मानवीय रक्षाका लागि एउटा लिगल बाइन्डिङका रूपमा कहाँ मान्छेको जीव र धनको रक्षाको जिम्मेवारी लिनुपर्छ भन्ने उद्देश्यका साथ मानवाधिकारको विश्वव्यापी घोषणा भएको थियो। अझै पनि घोषणा अनुरूपको त्यस अनुकूलको जीवन हामीले पाउन सकिरहेका छैनौँ। त्यस कारण पनि मानवाधिकारको अवस्थालाई प्रत्याभूत गराउनका निम्ति राज्य जिम्मेवार हुनुपर्छ, राज्यका जो स्टेटका एजेन्सीहरू छन् ती जिम्मेवार हुनुपर्छ। तपाईँ हामीलाई थाहा छ अलि पहिला राष्ट्रिय मानवाधिकार दिवसको दिनमा यहाँका सबै राज्यका एजेन्सीहरू सिडिओ प्रहरी सबैले जुलुस निकाल्थे मिलेर, अहिले त त्यो पनि छोडे, त्यो पनि हुन छोड्यो। त मानवाधिकारको अवस्थाप्रतिको यो संवेदनहीनता हो एउटा, राज्यले त्यतिखेर सम्झेर कम्तीमा सिभिल सोसाइटी नागरिक समाजका अगुवाहरूले एक खालको सुझाव दिने वातावरण बन्थ्यो। राज्य यहाँ चुक्दैछ, राज्यले मान्छेका अधिकारहरूलाई सम्मान गर्ने र त्यो खालको व्यवहार प्रत्याभूत गर्ने कुरामा चुक्दैछ भनेर एक दिन छलफल हुन्थ्यो, बहस हुन्थ्यो। अब राज्यका स्टेटका एजेन्सीहरू त्यो पनि गर्न छोडिरहेका छन्। त्यसले गर्दाखेरि हामी नागरिक समाजका विभिन्न सरकार समूहले मान्छेको यो महत्त्वपूर्ण जीवन रक्षाका निम्ति राज्यले जहाँ जिम्मेवारी र दायित्व निर्वाह गरिरहेको छैन त्यसका विरुद्ध आवाज उठाउनुपर्छ। आजको दिनले यो सन्देश दिन्छ र यो सन्देश हामीले अरू आम मान्छे धेरै मान्छेले थाहा पाउने गरी यसलाई प्रवाह गर्नुपर्छ। आजको दिनलाई सम्झँदै नेपाल मानवाधिकार सङ्गठनले यो दीप प्रज्वलन कार्यक्रम गरेर योभन्दा अगाडि मानवाधिकारको क्षेत्रमा मानवाधिकारको लडाइँमा जे जस्ता प्रगतिहरू भए, जे जस्ता लडाइँहरू भए, जे जस्ता हामीले दुःख र सङ्कटहरू विगतमा झेल्यौँ त्यसबाट धेरै धन धनको क्षति भयो त्यो स्मरण गर्ने एउटा वातावरण समेत बनाएकोमा मानवाधिकार सङ्गठन पर्सालाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद ज्ञापन गर्दिनको लागि।
धन्यवाद शिवनाथ जी। आज को यह 73वां अंतरराष्ट्रीय मानवाधिकार दिवस के उपलक्ष्य में उपस्थित हुनुभएका संपूर्ण महानुभावहरुलाई अंतरराष्ट्रीय मानवाधिकार दिवस को अवसर में हार्दिक शुभकामना व्यक्त गर्दछौं। र मानवाधिकार यदि नभइदिएको भए आज हामीले यो ठाउँमा आएर उभिएर पनि सायद बोल्न र हामीले भन्न यो ठाउँमा स्वतन्त्र रूपमा बोल्न नसक्ने अवस्था हुन्थ्यो। जुन मानवाधिकारले महत्त्वपूर्ण भूमिका खेलेको छ, अघि प्रमुख अतिथिजीले पनि भनिसक्नु भएको छ, मानवाधिकारको सवालमा हरेक क्षेत्रमा मानवको अधिकारको रक्षा हुनुपर्छ, मानवको अधिकारको उल्लङ्घन हुँदैन भन्ने सवालमा सबैजना एकमत भए पनि संख्यात्मक रूपमा उपस्थिति भने कम देखिएको छ। त्यसैले पनि यो मानवाधिकार 73वां अन्तर्राष्ट्रिय मानवाधिकार दिवस प्रतिफल प्राप्त गर्नलाई सफल रहेको छ अथवा सफल हुन्छ हामीले आज यो समापन गरिरहँदाखेरि अझै पनि मानवाधिकारका घटनाहरू धेरै घटेका छन्। सामाजिक चेतनाको कमीले पनि त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यसैले पनि सामाजिक चेतना अगाडि बढाउनुपर्छ भन्दै आज यो कार्यक्रममा आइपुग्नु भयो। सबैलाई उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै